ल आजबाट हामीले सुरु गर्ने एफआइएमको च्याप्टर भनेको च्याप्टर नम्बर 4 कमर्सियल ब्याङ्क। अब अर्को एफआइएम नपढ्ने अर्को ग्रुपको लागि त कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भन्ने अर्को बुकै छ। उहाँहरूले त्यो कमर्सियल ब्याङ्कको बारेमा धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यो मध्येको हाम्रो कमर्सियल ब्याङ्क म्यानेजमेन्टको चाहिँ यो एउटा च्याप्टर होला। हाम्रो एफआइएमको लागि चाहिँ एउटा च्याप्टर हो। अर्को ग्रुपको लागि चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भन्ने बुकको लागि चाहिँ यो कोर्सै यही हो। अब यहाँनिर हामीले कमर्सियल ब्याङ्क भन्ने च्याप्टरमा चाहिँ हामीले विशेष गरी के को बारेमा डिस्कस गर्छौँ भन्दाखेरि यो च्याप्टरबाट तपाईँलाई क्वेसन आउने भनेको 15 मार्क्सको 15 मार्क्सको क्वेसन यो च्याप्टरबाट पक्का सोध्छ। सोध्ने क्वेसन के हो त पनि लगभग पक्कै छ। पास्ट ट्रेन्डलाई हेर्ने हो भने यो च्याप्टरबाट तपाईँलाई क्यापिटल रिक्वायरमेन्ट, क्यापिटल म्यानेजमेन्टसँग रिलेटेड क्वेसनहरू 15 मार्क्समा बारम्बार सोधिरहेको छ। द सिबिएमको पुरानो कोर्सको लागि पनि तपाईँलाई 15 मार्क्सकै च्याप्टर सोध्ने च्याप्टर हो। बुझ्यो भने सजिलो छ, बुझेन भने हामीलाई गाह्रो हुने। सकभर बुझाउने कोसिस गर्छु। यो च्याप्टरबाट 15 मार्क्सको क्वेसन आउँछ। अलिक ध्यान दिएरै क्लास लिनु होला यो च्याप्टर चाहिँ। अब यो च्याप्टरमा हामीले लगभग 3टा कुरा पढ्छौँ क्या। एउटा भनेको पर्फर्मेन्स इभ्यालुएसन पढ्छौँ, अर्को भनेको फाइनान्सियल पोजिसन पढ्छौँ, अर्को भनेको पढ्ने चिज भनेको यहाँ क्यापिटल म्यानेजमेन्ट। 3टा कुरा चाहिँ मेन पार्ट भनेको यो च्याप्टरमा पढ्ने भनेको पर्फर्मेन्स इभ्यालुएसन, अर्को भनेको फाइनान्सियल पोजिसन र के रहेछ भन्दाखेरि क्यापिटल म्यानेजमेन्ट रहेछ। 3टा कुरो पढ्दै रहेछौँ। पर्फर्मेन्स इभ्यालुएसन भनेको चाहिँ कुनै पनि कमर्सियल ब्याङ्कको पर्फर्मेन्स कस्तो रहेछ, कस्तो भइरहेको छ त अघिल्लो वर्षभन्दा यो वर्षको पर्फर्मेन्स कम्पेरिजन कस्तो छ, अथवा इन्डस्ट्रियल एभरेज भन्दा अरू ब्याङ्कको तुलनामा समग्रमा हाम्रो ब्याङ्कको अवस्था कस्तो छ भन्ने कुरो चाहिँ पर्फर्मेन्स इभ्यालुएसनले देखाउँछ। पर्फर्मेन्स इभ्यालुएसन केबाट हुन्छ भन्दाखेरि जहिले पनि हामी कुनै पनि अर्गनाइजेसनको ब्याङ्क होस्, जेसुकैको पनि होस्, हामीले फाइनान्सियल पोजिसन हेर्दाखेरि फाइनान्सियल स्टेटमेन्टमा 2टा कुरा पढ्छौँ। फाइनान्सियल स्टेटमेन्टभित्र फाइनान्सियल स्टेटमेन्ट हेरेर हामी अर्गनाइजेसनको ब्याङ्कको फाइनान्सियल पोजिसन, पर्फर्मेन्स इभ्यालुएसन गर्न सक्छौँ। फाइनान्सियल स्टेटमेन्टभित्र हामीले पढ्ने भनेको चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट होला। हामीले फाइनान्सियल स्टेटमेन्टभित्र हामीलाई चाहिने भनेको पढ्नुपर्ने भनेको चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हो। इन्कम स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि कम्पनीको पैसा कहाँबाट आइरहेको छ, हाम्रो अर्गनाइजेसन ब्याङ्कको पैसा आउने स्रोतहरू कहाँबाट इन्कम भइरहेको छ र कहाँ खर्च भइरहेको छ, त्यो कुरालाई चाहिँ कुन ठाउँमा खर्च भइरहेको त्यसलाई चाहिँ इन्कम स्टेटमेन्टले देखाउँछ। कुनै पनि कम्पनीको इन्कम स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि पर्फर्मेन्स इभ्यालुएसनलाई देखाउँछ। त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ त, फाइदा कमाइरहेको छ कि घाटामा गइरहेको छ कि फाइदा कमाइरहेको छ, कुन सेक्टरले कन्ट्रिब्युट गरिरहेको छ प्रफिट कमाउनको लागि, खर्च कुन सेक्टरमा बढी भइरहेको छ, कुन हेडिङमा बढी खर्च भइरहेको छ, कम्पनीले ट्याक्स तिरेको छ कि छैन, ऋण कति युज गरेको छ भन्ने कुरो चाहिँ ऋणमा ब्याज कति तिर्दैछ भन्ने कुरो चाहिँ इन्कम स्टेटमेन्टले देखाउँछ। भन्नुको अर्थ इन्कम स्टेटमेन्टले चाहिँ समग्रमा कम्पनीको अर्गनाइजेसनको पर्फर्मेन्स इभ्यालुएसन गर्दो रहेछ। कम्पनीको पर्फर्मेन्सलाई चाहिँ केले हेर्दो रहेछ भन्दाखेरि इन्कम स्टेटमेन्टले हेर्दो रहेछ। अब फाइनान्सियल पोजिसनलाई चाहिँ केले देखाउँछ भन्दाखेरि ब्यालेन्स सिट। र जहिले पनि ब्यालेन्स सिटलाई हामीले पढेको पहिलेदेखि पढ्दै आएको छौँ। ब्यालेन्स सिटलाई 2टा क्याटेगोरीमा हेर्छौँ हामी, एसेट्स र लायबिलिटी साइडमा हेर्छौँ। एसेट साइड भनेको के हो भन्दाखेरि कम्पनीले आफ्नो बिजनेस रन गर्नको लागि, अर्निङ गर्नको लागि अथवा इन्कम जेनेरेट गर्नको लागि युटिलाइज गरेको के युटिलाइज गरिरहेको छ त त्यसलाई एसेट्स भनिन्छ। इन्कम जेनेरेट गर्नको लागि युटिलाइज भएको रिसोर्सहरूलाई चाहिँ एसेट्स भनिन्छ। एसेट्स पनि हाम्रो लङ टर्म फिक्स एसेट्स हुन्छ, तपाईँको करेन्ट एसेट्स हुन्छ। करेन्ट एसेट्स भनेको सर्ट टर्मको लागि कम्पनीले 1 वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सक्ने रिसोर्सेसहरू अर्गनाइजेसनसित छ भने त्यसलाई करेन्ट एसेट्स भनिन्छ। अर्को फिक्स एसेट्स भनेको जसको लाइफ चाहिँ कम्पनीको 1 वर्षभन्दा बढी समयको लागि सोचेर युटिलाइज गर्नको लागि कम्पनीले इन्भेस्ट गरेको छ भने त्यसलाई फिक्स एसेट्स भनिन्छ। अथवा जुन एसेट्सलाई 1 वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिँदैन त्यस्तो एसेट्सलाई करेन्ट एसेट्स भनिन्छ। अब एसेट साइडभित्र करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज पढेको हामीले पहिलेदेखि पढ्दै आएको। तर यहाँ चाहिँ हामी करेन्ट एसेट्स, करेन्ट लायबिलिटी छुट्याइराख्नु पर्दैन। ब्याङ्कको तपाईँको ब्यालेन्स सिटै अरू कम्पनीको भन्दा अलिकति फरक किसिमको हुन्छ ब्याङ्कको ब्यालेन्स सिट। लायबिलिटी साइडमा भनेको हाम्रो ब्याङ्कले बिजनेस गरिराख्दाखेरि काहीँ तिर्नुपर्ने दायित्व के छ त, त्यो कुरा चाहिँ लायबिलिटी साइडमा देखिन्छ। कतैबाट ऋण खाएको हुनसक्छ हाम्रो ब्याङ्कले, कतैबाट क्यापिटल मागेर ल्याएको हुनसक्छ। ती कुराहरूलाई चाहिँ काहीँ तपाईँको केही पेएबल तिर्न बाँकी आउटस्ट्यान्डिङ केही हुनसक्छ, ती कुराहरूलाई चाहिँ लायबिलिटी साइडमा देखाउँछौँ। जहिले पनि हाम्रो टोटल एसेट्स र टोटल लायबिलिटी चाहिँ के हुनुपर्छ, बराबरी हुनुपर्छ।
भनेको समग्रमा बुझ्दाखेरि इन्कम स्टेटमेन्टले चाहिँ कम्पनीको हाम्रो बेङ्कको पर्फर्मेन्सलाई इभ्यालुएट गर्दो रहेछ भने फाइनान्सियल पोजिसनलाई चाहिँ केले देखाउँदो रहेछ? ब्यालेन्स सिटले देखाउँदो रहेछ। यो दुइटै हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई युज गरेर ब्यालेन्स सिटको इन्फर्मेसनलाई युज गरेर डिफ्रेन्ट टाइप्स अफ रेसियोहरू चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यो मैले रेसियोहरूको फर्मुला चाहिँ हाम्रो सिबिएमकै बुकको फर्मुलाहरू ल्याएको छु। यहाँ सबै नचाहिँदा पनि सक्छन् हामीलाई होइन, 1-2वटा थप्नु पनि पर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्था आएको केसमा म तपाईँहरूलाई लेखाइदिई हाल्छु, नभए हामीलाई चाहिने फर्मुलाहरू यिनै हुन् र यी तल लेखेको फर्मुलाहरू पछि हिसाब गर्दै जाँदा यो फर्मुलाको बारेमा बुझिहाल्छौँ। पहिले पनि हामीले पढ्दै आएको हो। आरओए, आरओई, रिटर्न अन इक्विटी, रिटर्न अन सेयर्स, नेट प्रफिट मार्जिन, नेट इन्ट्रेस्ट मार्जिन, नेट अपरेटिङ इन्कम मार्जिन, अर्निङ पर सेयर। अब हामीलाई यो फर्मुला चाहिँ पहिलेदेखि नै पढेरै आएको छौँ। डुपोन्ट इक्वेसन मोडल भन्ने यो फर्मुला चाहिँ अब बुझ्नपट्टि लाग्यो भने एकदम यो डुपोन्ट इक्वेसनले चाहिँ सम्पूर्ण कम्पनीको यही इक्वेसनबाट चाहिँ एउटा पुरै कम्पनीको फाइनान्सियल पोजिसन पनि हेर्न सकिन्छ। यसको अर्को के पनि हेर्न सकिन्छ, पर्फर्मेन्स इभ्यालुएसन पनि हेर्न सकिन्छ। ल बुकमा एउटा टेबल छ, बुकमा जानुभयो भने यो डुपोन्ट इक्वेसनको डुपोन्ट मोडलको एउटा ठुलो चार्टै छ। त्यो चार्टमा हेऱ्यो भने चाहिँ यो इक्वेसनलाई टुक्राएर हेर्ने हो भने चाहिँ हाम्रो कम्पनीको यो माथि प्रायः जति पनि रेसियोहरू लेखेको छौँ नि, त्यो सबै रेसियोहरू चाहिँ यही एउटा इक्वेसनमा कभर हुन्छ। यो आरओए इन्टु इक्विटी मल्टिप्लायर चाहिँ हामीले सर्ट फर्ममा त्यसलाई टुक्राएर लेखेको हो, त्यसलाई छोटो बनाएर लेखेको हो। ड्युपोन्ट इक्वेसन मोडल चाहिँ कतिखेर युज हुन्छ, केको युज लागि युज हुन्छ भन्दाखेरि कम्पनीको एकैचोटिमा हामीले फाइनान्सियल पोजिसन पनि हेर्न खोज्दैछौँ अनि यसको पर्फर्मेन्स इभ्यालुएसन पनि गर्न खोज्दैछौँ भने यो एउटै इक्वेसनले चाहिँ तपाईँको दुइटै कुरालाई देखाउँछ। त्यसलाई लामो बनाएर हेर्ने हो भने त्यतापट्टि हामी लाग्दैनौँ। यो भनेको रेसियो एनालाइसिससितको पार्ट हो। हामीले पहिलेदेखि पढेको तपाईँको अब पुरानो जो सिबिएमको पुरानो कोर्स हुनुहुन्छ उहाँलाई च्याप्टर नम्बर 3 मा चाहिने फर्मुला हो। सिबिएम न्यू ओल्ड कोर्सलाई ल यो च्याप्टर नम्बर 3 मा यी कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। तपाईँको जो सिबिएमको ओल्ड कोर्स हुनुहुन्छ नि उहाँले यो च्याप्टर सकिँदाखेरि पुरानो कोर्सको च्याप्टर नम्बर 3 प्लस 10 चाहिँ कभर हुन्छ। यो एउटै च्याप्टरले कभर गरिदिन्छ। सबै कुरो कभर नगर्दा चाहिने कुरो चाहिँ लगभग सबै नै कभर गरिदिन्छ। यो हाम्रो रेसियोसँग रिलेटेड फर्मुलाहरू भयो। अब अर्को यसको मेन पार्ट भनेको चाहिँ यहाँ तलपट्टि छ। हामीले यो च्याप्टरमा मेन पढ्नुपर्ने भनेको 3 टा कुरो भनेको थियौँ। एउटा भनेको फाइनान्सियल पर्फर्मेन्स, अर्को भनेको फाइनान्सियल पोजिसन र अर्को क्यापिटल म्यानेजमेन्ट। क्यापिटल म्यानेजमेन्टमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि अब एउटा कमर्सियल ब्याङ्कले चाहिँ आफ्नो क्यापिटल कसरी म्यानेज गर्नुपर्छ त। अब क्यापिटल म्यानेजमेन्टको लागि पनि नेपाल राष्ट्र ब्याङ्कको सर्टेन डाइरेक्टिभहरू छ, सर्टेन रुल्स एन्ड रेगुलेसन्स फलो गर्नुपर्ने हुन्छ। सुरुमा त मैले अघि भन्नुपर्थ्यो भन्न छुटाएछु कमर्सियल ब्याङ्क भनेको के हो भन्दाखेरि कमर्सियल ब्याङ्क भनेको हाम्रो नेपालको केसमा चाहिँ ए क्याटेगोरी फाइनान्सियल इन्स्टिट्युसन हो, क वर्गको फाइनान्सियल इन्स्टिट्युसन हो। अब कमर्सियल ब्याङ्क हुनको लागि चाहिँ मिनिमम क्राइटेरिया के छ भन्दाखेरि मिनिमम 8 अर्ब बराबरको पेड अफ क्यापिटल हुनुपर्छ। चुक्ता पुँजी 8 अर्ब बराबरको हुनुपर्छ कमर्सियल ब्याङ्क हुनको लागि। अब उसको अब हो त्यो क्यापिटललाई चाहिँ कमर्सियल ब्याङ्कले आफ्नो क्यापिटललाई चाहिँ कसरी म्यानेज गर्छ त? त्यो चाहिँ क्यापिटल म्यानेजमेन्ट पार्टमा हेर्छौँ हामी। नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको छ। यो क्यापिटललाई पनि हामी 2 टा पार्टमा क्याटेगोरी गर्छौँ क्या। एउटा भनेको कोर क्यापिटल, अर्को भनेको सप्लिमेन्ट्री क्यापिटल। सप्लिमेन्ट्री क्यापिटल, कोर क्यापिटल भनेको यसलाई टियर 1 क्यापिटल पनि भनिन्छ। टियर 1 क्यापिटल पनि भनिन्छ। अर्को सप्लिमेन्ट्री क्यापिटललाई चाहिँ टियर 2 क्यापिटल पनि भनिन्छ। अब यो भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कम्पनी कुनै पनि ब्याङ्कको कम्पनी भनिहाल्दो रहेछु, ब्याङ्कको कुरा गर्दैछु, कम्पनी भनेको ब्याङ्कै भनेर बुझ्ने, मैले कम्पनी भनिहालेँ भने पनि टोटल क्यापिटलमा चाहिँ 2 प्रकारको क्यापिटल हुँदो रहेछ। एउटा भनेको कोर क्यापिटल हुँदो रहेछ, अर्को भनेको सप्लिमेन्ट्री क्यापिटल हुँदो रहेछ। त्यसो यो कोर क्यापिटल भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीको कोर क्यापिटल भनेको आफ्नै क्यापिटल इक्विटीको थ्रुबाट ल्याएको, इक्विटी इस्यु गरेर ल्याएको ब्याङ्कको ओन क्यापिटललाई चाहिँ के भनिन्छ टियर 1 क्यापिटल, कोर क्यापिटल भनिन्छ। ओन क्यापिटल मागेर ल्याएको होइन, आफ्नै ओनरसिप बेचेर इक्विटीको थ्रुबाट ल्याएको क्यापिटललाई चाहिँ के भनिन्छ कोर क्यापिटल भनिन्छ। सप्लिमेन्ट्री क्यापिटल भनेको चाहिँ ब्याङ्कको सपोर्टिङ क्यापिटल हो। कोर क्यापिटललाई सपोर्ट गर्नको लागि युज हुने क्यापिटललाई सप्लिमेन्ट्री क्यापिटल भनिन्छ। यो सप्लिमेन्ट्री क्यापिटललाई चाहिँ हामी बरोड क्यापिटल पनि भन्न सकिन्छ। बरोड क्यापिटल बाहिरबाट मागेर ल्याएको क्या आफ्नो टोटल क्यापिटल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले तोके जति आफ्नो क्यापिटल पुर्याउनको लागि बाहिरबाट मागेर ल्याएको क्यापिटललाई चाहिँ सप्लिमेन्ट्री क्यापिटल भनिन्छ। अब यो क्यापिटल चाहिँ के हुन्छ भन्दाखेरि
कुनै पनि कमर्सियल ब्याङ्कको जुनसुकै कमर्सियल ब्याङ्कको पनि मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एनआरबी डाइरेक्टिभ अनुसार कति हो भन्दाखेरि मिनिमम कोर क्यापिटल चाहिँ 6% हुनैपर्छ, कम्तीमा 6% हुनैपर्छ। के को 6% भन्दाखेरि टोटल रिस्क वेटेड एसेट्सको आरडब्ल्युए को टोटल रिस्क वेटेड एसेट्स यो आरडब्ल्युए भनेको के हो हामी अहिले तल डिस्कस गरिहाल्छौँ। टोटल रिस्क वेटेड एसेट्सको मिनिमम 6% कोर क्यापिटल हुनैपर्छ। अर्को भनेको सप्लिमेन्ट्री क्यापिटल भनेको यो सप्लिमेन्ट्री क्यापिटल चाहिँ यति नै हुनुपर्छ भन्ने छैन। यति नै हुनुपर्छ भन्ने छैन। अब कति चाहिँ हुनुपर्छ भन्दाखेरि यसको टोटल क्यापिटल कुनै पनि कमर्सियल ब्याङ्कको टोटल क्यापिटल कति हुनै पर्दो रहेछ भन्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो पनि भनिन्छ यसलाई। टोटल क्यापिटल मिनिमम 11% हुनैपर्छ। यो 11% मध्ये यो 11% मा 6% कोर क्यापिटल हुनुपर्छ भने अब उसले 11% पुर्याउनको लागि बाहिरबाट कति क्यापिटल मागेर ल्याउनुपर्छ त? त्यसलाई चाहिँ सप्लिमेन्ट्री क्यापिटल भनिन्छ। सप्लिमेन्ट्री क्यापिटल चाहिँ यति % हुनैपर्छ भन्ने छैन। कोर क्यापिटल मिनिमम आफ्नै क्यापिटल चाहिँ 6% हुनै पर्यो। अब सप्लिमेन्ट्री क्यापिटल चाहिँ ब्याङ्कले जति पनि हुनसक्छ अथवा उसले सप्लिमेन्ट्री क्यापिटल युज नगर्दा पनि सक्छ। किन भन्दाखेरि टोटल क्यापिटलमा उसको आफ्नै कोर क्यापिटलै 6% भन्दा बढी अथवा 10% 11% चाहिँ कोर क्यापिटलै छ भने उसले सप्लिमेन्ट्री क्यापिटल युज नगर्दा पनि सक्छ। सप्लिमेन्ट्री क्यापिटल बिना पनि आफ्नो क्यापिटल रिक्वायरमेन्ट फुलफिल गरिरहेको छ भने उसले सप्लिमेन्ट्री क्यापिटल युज नगर्दा पनि सक्छ। यति सम्झिराख्नु। टोटल कोर क्यापिटल भनेको कोर क्यापिटल मिनिमम 6% हुनैपर्छ र टोटल क्यापिटल चाहिँ कति हुनैपर्छ 11% हुनैपर्छ। के को 6% र 11% भन्दाखेरि रिस्क वेटेड एसेट्सको टोटल रिस्क वेटेड एसेट्सको रिस्क वेटेड एसेट्स भनेको अब ब्याङ्कले आफ्नो लेन्डिङ ऋण दिने क्रममा उसको डिफ्रेन्ट टाइप्स अफ रिस्कहरू हुन्छ जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि तोकिदिएको छ क्या यस्तो ठाउँमा लगानी गरिस् भने तँलाई यति रिस्क छ। यो रिस्क वेटेड एसेट्सभित्र पनि हामीले क्रेडिट रिस्क वेटेड एसेट्स पढ्छौँ, अपरेसनल रिस्क वेटेड एसेट्स पढ्छौँ, मार्केट रिस्क वेटेड एसेट्सहरू पढ्छौँ। यी कुराहरू तल डिस्कस गरि नै हाल्छौँ। अब टियर 1 क्यापिटलभित्र चाहिँ हामीले के युज गर्ने त? यो टेबल हेर्नु। टियर 1 क्यापिटलभित्र चाहिँ हामीले के युज गर्नु पर्दो रहेछ भन्दा पछि क्वेसनले हामीलाई के गर्छ भन्दा यो आइटमहरू मिक्स गरेर दिएको हुन्छ क्या। मिक्स गरेर दिएको हुन्छ। त्यो मिक्स गरेको आइटमबाट छानेर हामीले कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल छुट्याउनु पर्ने हुन्छ, सेग्रिगेट गर्नुपर्ने हुन्छ। त्यसो भए कोर क्यापिटलभित्र पर्ने आइटमहरू चाहिँ यी नै हुन्। अब एउटा कुरो चाहिँ सम्झिनु, यसलाई चाहिँ मैले हटाइदिएँ। यो चाहिँ अहिले पहिले चाहिँ तपाईँको नन क्युमुलेटिभ इरेडेमेबल प्रिफर्ड स्टक भन्छ भने चाहिँ त्यसलाई टियर 1 क्यापिटलमा हाल भन्थ्यो। अहिले चाहिँ यो प्रिफर्ड स्टकको कुरो सबै केमा हाल भन्छ भन्दाखेरि तपाईँको सप्लिमेन्ट्री क्यापिटलमै देखा भन्छ। त्यही भएर मैले यसलाई चाहिँ अहिले हटाइदिएँ। अनि अर्को कुरो टियर 1 क्यापिटल कोर क्यापिटल क्याल्कुलेट गर्दाखेरि केही घटाउनु पर्ने चिजहरू हुन्छ। घटाउनु पर्ने चिजहरू भनेको चाहिँ तपाईँको गुडविल, इन्टेन्जिबल एसेट्स, डिफर्ड ट्याक्स र इन्भेस्टमेन्ट इन सेयर अफ कर्पोरेट बडिज ह्याभिङ ओन फाइनेन्सियल इन्ट्रेस्ट भनेर यसरी तपाईँलाई यस्तो पोइन्टहरू दिन्छ भने चाहिँ यी कुराहरूलाई तपाईँले टियर 1 क्यापिटल क्याल्कुलेट गर्दाखेरि घटाउनु पर्ने हुन्छ। टियर 1 क्यापिटलमा के गयो भन्दाखेरि इक्विटी कम्पनीको इक्विटी सेयर गयो, सेयर प्रिमियम गयो, रिजर्भ सरप्लस गयो, रिटेन अर्निङ गयो, स्ट्याट्युटरी जेनरल रिजर्भ भनेको मिनिमम राख्नै पर्ने रिजर्भ, मिनिमम राख्नै पर्ने रिजर्भ, त्यसलाई स्ट्याट्युटरी जेनरल रिजर्भ भनिन्छ। क्यापिटल एडजस्टमेन्ट रिजर्भ आफ्नो ब्याङ्कले आफ्नो क्यापिटललाई एडजस्ट गर्नको लागि राखेको रिजर्भलाई क्यापिटल एडजस्टमेन्ट रिजर्भ, क्यापिटल रिडम्सन फन्ड, इक्विटी इक्वलाइजेसन फन्ड, अदर फ्री रिजर्भ, स्टक डिभिडेन्ड, अनअडिटेड प्रफिट, यो कुराहरू आउँछ भने चाहिँ हामीले टियर 1 क्यापिटलभित्र हाल्नुपर्ने हुन्छ। यति कुरालाई एड गर्ने अनि यो गुडविल, फिक्टिसियस एसेट्स, इन्टेन्जिबल एसेट्सहरूलाई चाहिँ घटाउने। अब सप्लिमेन्ट्री क्यापिटलमा चाहिँ के जान्छ भन्दाखेरि सप्लिमेन्ट्री क्यापिटल भनेको चाहिँ फिर्ता हुने क्यापिटल। भोलिको दिन हाम्रो ब्याङ्कले फिर्ता पनि गर्नुपर्ने अवस्था आउन सक्छ। मागेर ल्याएको हो नि त, हामीले के भनेर बुझेको छौँ भन्दाखेरि सप्लिमेन्ट्री क्यापिटल भनेको मागेर ल्याएको क्यापिटल, बरोड क्यापिटल हो। त्यसो भए सप्लिमेन्ट्री क्यापिटलभित्र चाहिँ के इन्क्लुड हुँदो रहेछ भन्दा प्रोभिजन फर जेनरल लोन लस, एसेट्स रिभ्यालुएसन रिजर्भ, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट, यी कुराहरू चाहिँ गर्दै जाँदाखेरि हामीलाई याद भइहाल्छ यो पोइन्टहरू। यो पोइन्टहरू सबैको मिनिङ बुझेर तपाईँहरूलाई साध्य पनि छैन। भनेपछि टोटल सप्लिमेन्ट्री क्यापिटल यी पोइन्टहरू जाँदो रहेछ। एउटा कुरो अर्को के सम्झिनु भन्दाखेरि तपाईँले टियर 1 क्यापिटलमा केही घटाउनु पर्ने आइटमहरू हुन्छ भने टियर 2 क्यापिटलमा चाहिँ घटाउनु पर्ने केही हुँदैन, सबै जोड्नु पर्ने आइटम मात्रै हुन्छ। अब यति गरिसकेपछि टोटल क्यापिटल टोटल क्यापिटल निकाल्न सकिन्छ। हामीले टोटल क्यापिटलमा चाहिँ के इन्क्लुड हुँदो रहेछ? टियर 1 क्यापिटल प्लस टियर 2 क्यापिटल, टियर 1 क्यापिटल प्लस टियर 2 क्यापिटल जोड्यो भने हाम्रो टोटल क्यापिटल फन्ड आउँदो रहेछ। यो टोटल क्यापिटल चाहिँ कति हुनैपर्छ भनेको छ अघि हामीले। यो टोटल क्यापिटल चाहिँ कुनै पनि ब्याङ्कको टोटल क्यापिटल चाहिँ कति हुनैपर्छ? मिनिमम 11% अफ आरडब्ल्युए, रिस्क वेटेड एसेट्सको 11% हुनैपर्छ।
रिस्क वेटेड एसेट्सको 11% हुनैपर्छ। यहाँ टोटल रिस्क वेटेड एसेट्स आरडब्ल्युए चाहिँ कसरी निकालिँदो रहेछ भन्दाखेरि क्रेडिट आरडब्ल्युए, मार्केट आरडब्ल्युए, अपरेसनल आरडब्ल्युए र अदर आरडब्ल्युए, अदर रिस्क वेटेड एसेट्स हामीलाई क्वेसनले दिन्छ। क्रेडिट रिस्क वेटेड एसेट्सको पनि अहिले पछि क्वेसनमै गएर चाहिँ मलाई बुझाउन सजिलो हुन्छ ल। यो अहिले क्रेडिट आरडब्ल्युए भनेको के हो, मार्केट आरडब्ल्युए भनेको के हो, अपरेसनल आरडब्ल्युए भनेको के हो, पछि म क्वेसनमै गएर बुझाइहाल्छु। क्वेसन गर्दै जाँदाखेरि यति सम्झिनु। टोटल रिस्क वेटेड एसेट्सभित्र क्रेडिट रिस्क वेटेड एसेट्स, मार्केट रिस्क वेटेड एसेट्स र अपरेसनल रिस्क वेटेड एसेट्स पर्दो रहेछ। कोही बेला अरू सुपरभाइजरी एडजस्टमेन्ट अन्डर पिलर 2 भनेर पनि दिएको हुन्छ। यदि त्यस्तो पोइन्ट दिन्छ भने पनि यहाँ ल्याएर जोड्नुपर्ने हुन्छ। कोही बेला तपाईँलाई अब यो सबै जोडेर ननिकालिकन क्वेसनले टोटल रिस्क वेटेड एसेट्स भनेर यो पनि दिएको हुन्छ। डाइरेक्ट भनेर दियो भने टोटल रिस्क वेटेड एसेट्स यति छ भनेर दियो भने यो जोडिराख्नु परेन। यसरी पोइन्ट दियो भने चाहिँ तपाईँले जोडेर टोटल रिस्क वेटेड एसेट्स निकाल्नु पर्ने हुन्छ। अब टोटल क्रेडिट रिस्क वेटेड एसेट्स निकाल्नको लागि क्वेसनले त्यहाँ दिएको हुन्छ। यो एसेट्समा यति रिस्क छ भनेर दिएको हुन्छ। हामीले रिस्क र एमाउन्टलाई मल्टिप्लाई गरेर सम गरिदियौँ भने टोटल आरडब्ल्युए निस्किन्छ। अब यहाँनिर हामीलाई कोर क्यापिटल रेसियो निकाल भनि नै हाल्छ क्वेसनले। कोर क्यापिटल रेसियो निकाल्ने फर्मुला के हुँदो रहेछ भन्दाखेरि टोटल कोर क्यापिटल डिभाइडेड बाई टोटल रिस्क वेटेड एसेट्स। टोटल क्यापिटल हामीले माथि अघिको टेबलबाट निकाल्छौँ, टेबल तरिकाले क्याल्कुलेट गर्छौँ टेबुलेसन फर्ममा। अनि आरडब्ल्यू यसरी यहाँ 4 नम्बरको जसरी निकाल्छौँ। टोटल कोर क्यापिटललाई टोटल आरडब्ल्यूले डिभाइड गरिदियो भने हाम्रो कोर क्यापिटल रेसियो आउँछ। नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ अनुसार, रुल्स अनुसार मिनिमम कोर क्यापिटल रेसियो कति हुनैपर्छ? रिस्क वेटेड एसेट्सको 6% हुनैपर्छ। मिनिमम यति हुनैपर्छ। भएन भने के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार उसले कारबाही गर्छ, ब्याङ्कहरूलाई कारबाही गर्छ। यति त मेन्टेन गर्नै नै पर्छ कोर क्यापिटल रेसियो। अब क्यापिटल एडिक्वेसी रेसियो, अब क्यापिटल एडिक्वेसी कोर क्यापिटल रेसियोले चाहिँ ब्याङ्क कतिको रिस्की अवस्थामा छ, ब्याङ्कलाई आफ्नो रिस्क बियरिङ क्यापेसिटी चाहिँ कति छ ब्याङ्कको भन्ने कुरो चाहिँ कोर क्यापिटल रेसियोले देखाउँछ। अब क्यापिटल एडिक्वेसी रेसियोले चाहिँ ब्याङ्कसित सफिसियन्ट क्यापिटल छ कि छैन भन्ने कुरो देखाउँछ। क्यापिटल एडिक्वेसी रेसियो निकाल्ने फर्मुला टोटल क्यापिटल डिभाइडेड बाई टोटल आरडब्ल्युए। अब टोटल क्यापिटलमा हामीले के पर्छ भन्दाखेरि टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल गरिदियो भने हाम्रो टोटल क्यापिटल आउँछ। यो टोटल क्यापिटल चाहिँ मिनिमम कति हुनैपर्छ? 11% हुनैपर्छ ल। यो मिनिमम 11% हुनैपर्छ। के 11% भन्दाखेरि रिस्क वेटेड एसेट्सको 11% हुनैपर्छ। अब यो टोटल इक्विटी कोही बेला हामीले टोटल इक्विटी पनि क्वेसनले निकाल्न लाउँछ। टोटल इक्विटी निकाल्न लायो भने के हाल्नु पर्दो रहेछ भन्दाखेरि कमन स्टक, प्रिफर्ड स्टक, सरप्लस अथवा सेयर प्रिमियम र रिटेन अर्निङ, यो 4टा कम्पोनेन्टलाई जोड्यो भने चाहिँ हाम्रो टोटल इक्विटी आउँदो रहेछ। कुनै पनि ब्याङ्कको टोटल इक्विटी कति छ भन्दाखेरि सोधिहाल्यो भने कमन स्टक प्लस प्रिफर्ड स्टक प्लस सरप्लस प्लस सेयर प्रिमियम, यी आइटमहरू जोड्यो भने हाम्रो टोटल इक्विटी आउँछ। अब स्टेटमेन्ट अफ प्रोभिजन फर लोन लस, यो स्टेटमेन्ट अफ प्रोभिजन फर लोन लस चाहिँ कुनै पनि ब्याङ्कले ऋण लगानी गर्दैछ भने त्यो ऋण भोलिको दिनमा उठ्छ, सही तरिकाले उठ्छ भन्ने छैन। अब त्यो नउठेको केसमा चाहिँ के गर्ने भन्दाखेरि अगाडि नै ब्याङ्कले चाहिँ यति ऋण चाहिँ नउठ्न सक्छ है भनेर सर्टेन पैसा चाहिँ प्रोभिजनको रूपमा छुट्याउनु पर्ने हुन्छ। प्रोभिजनको रूपमा सर्टेन एमाउन्ट चाहिँ राख्नुपर्ने हुन्छ। भोलिको दिनमा उसले लगानी गरेको ठाउँबाट ऋण उठ्छै भन्ने हुँदैन। त्यो नउठेको केसमा चाहिँ कहाँबाट त्यो पैसालाई कभर गर्ने भन्दाखेरि त्यो पैसालाई कभर गर्नको लागि चाहिँ एउटा प्रोभिजन, छुट्टै प्रोभिजन बनाएको हुन्छ। त्यसलाई चाहिँ प्रोभिजन फर लोन लस भनिन्छ। त्यसमा चाहिँ के जान्छ भन्दाखेरि यो फर्मेट यही हो। पछि यो फर्मेट ट्याक्क भ्यालु हाल्दाखेरि एन्सर निस्किनै हाल्छ। यो सिबिएमको ओल्ड कोर्सले पढ्ने यो फर्मेट, यो प्रोभिजन फर लोन लसको फर्मेट चाहिँ अलिक फरक छ ल। यो पुरानोको लागि चाहिँ सिबिएम ओल्ड कोर्सको लागि चाहिँ अलिकति फरक फर्मेट छ। यो चाहिँ एफआइएमको र नयाँ सिबिएमको ग्रुपको लागि चाहिँ यो फर्मेट काम दिन्छ। अझै अब यहाँनिर हामीले एडिसनल के पढ्छौँ भन्दाखेरि यहाँ मैले त इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको त फर्मेट बनाएको छैन। पछि क्वेसनमै आएपछि त म बुझाइहाल्छु। इन्कम स्टेटमेन्टलाई हेर्छौँ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई पनि कम्पेरिजन गर्छौँ। ब्यालेन्स सिटमा कम्पनीको ब्याज आउने ठाउँ कुन ठाउँमा लगानी गरेको छ, त्यहाँबाट कति ब्याज आउँदैछ, अर्निङ एसेट्स के हो, कम्पनीको अर्निङ एसेट्सभित्र, ब्याङ्कको अर्निङ एसेट्सभित्र, इन्ट्रेस्ट अर्निङ एसेट्सभित्र के पर्छ, तपाईँको नन अर्निङ एसेट्सहरू के छ, इन्ट्रेस्ट बियरिङ लाइबिलिटिजहरू कति छ, कुन लाइबिलिटिजमा चाहिँ ब्याङ्कले ब्याज तिर्नुपर्ने हुन्छ, नन इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज कति छ, त्यसको बारेमा पनि हामी पछि डिस्कस गर्छौँ। अनि ब्याङ्कको
हामी ग्यापलाई हेर्छौँ। ग्याप भनेको रेट सेन्सिटिभ एसेट्स र रेट सेन्सिटिभ लायबिलिटी बिचको फरक कति छ, ती कुराहरू सबै हामी डिस्कस गर्ने नै गर्छौँ। अहिले मैले यहाँ ल्याएको मेन कुराहरू भनेको चाहिँ हामीलाई चाहिने विशेष मेन पोइन्टहरू चाहिँ मैले यहाँनिर एभाइलेबल गराएको छु। 3टा कुरो चाहिँ सम्झिराख्नु यो च्याप्टरबाट। हामीले भनेको पर्फर्मेन्स इभ्यालुएसन हेर्छौँ, ब्याङ्कको पर्फर्मेन्स इभ्यालुएसन। अर्को भनेको फाइनेन्सियल पोजिसन हेर्छौँ र क्यापिटल म्यानेजमेन्ट, ब्याङ्कले आफ्नो क्यापिटललाई कसरी म्यानेज गरिरहेको छ भन्ने कुरो हेर्छौँ। हामीले पर्फर्मेन्स इभ्यालुएसन र तपाईँको फाइनेन्सियल पोजिसनमा चाहिँ रेसियो एनालाइसिसको कुराहरू हेर्छौँ भने क्यापिटल म्यानेजमा चाहिँ हामी टियर 1 क्यापिटल, कोर क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल, कोर क्यापिटल रेसियो, प्रोभिजन फर लोन लस, यी कुराहरू चाहिँ हामी क्यापिटल म्यानेजमेन्टभित्र हेर्छौँ। अर्को कुरो हामीले के सम्झिराख्नु पर्यो भन्दाखेरि कुनै पनि ब्याङ्कको मिनिमम कोर क्यापिटल चाहिँ कति हुनैपर्ने रहेछ भन्दाखेरि 6% मिनिमम हुनैपर्छ। भएन भने के त भन्दाखेरि ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले आफ्नो नियमअनुसार ब्याङ्कलाई कारबाही गर्छ। त्यति चाहिँ हुनैपर्छ। मिनिमम कोर क्यापिटल 6% अनि टोटल क्यापिटल कति हुनै पर्यो, 11% हुनै पर्यो। कोर क्यापिटल भनेको के रहेछ भन्दाखेरि ब्याङ्कको ओन क्यापिटल, आफ्नै क्यापिटल, आफ्नै ओनरसिप बेचेर इक्विटीको थ्रुबाट म्यानेज गरेको क्यापिटल, एकुमुलेट गरेको क्यापिटललाई कोर क्यापिटल भनिन्छ। सप्लिमेन्ट्री क्यापिटल भनेको चाहिँ बरोड क्यापिटल रहेछ, फिर्ता गर्नुपर्ने, भोलिको दिनमा फिर्ता गर्नुपर्ने अरूसित मागेर ल्याएको क्यापिटल चाहिँ सप्लिमेन्ट्री क्यापिटल रहेछ। सप्लिमेन्ट्री क्यापिटल ब्याङ्कले किन युज गर्दो रहेछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले तोकेको डाइरेक्टिभ अनुसार आफ्नो टोटल क्यापिटललाई मेन्टेन गर्नको लागि सप्लिमेन्ट्री क्यापिटल युज गर्दो रहेछ। मैले आज न्युमेरिकल प्रोब्लम हेर्दा त ल्याएको छुइनँ, यो सरसर्ती मैले यो फर्मुलाहरूको बारेमा भन्दै, अब पछि गएर तपाईँले फर्मुला केही एड लेस यहाँनिर कुनै फर्मुला नचाहिन पनि सक्छ, कुनै फर्मुला एड पनि गर्नुपर्ने अवस्था आउन सक्छ, त्यतिखेर म जानकारी गराइ नै हाल्छु। अब अर्को कुरो यहाँनिर मैले थोरै भनिदिइहालेँ, अलिकति टाइम छ यहाँनिर। अपफ्रन्ट फी, कमिटमेन्ट फीको बारेमा पढ्नुपर्ने हुन्छ हामीले। ब्याङ्कले आफ्नो ऋण लगानी गर्दाखेरि, तपाईँलाई ऋण लगानी गर्दाखेरि क्वेसनले दिनै हाल्छ अपफ्रन्ट फी, कमिटमेन्ट फी। अर्को इन्ट्रेस्ट भनेको त बुझिहाल्नुहुन्छ, इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट फी बुझिहाल्नुहुन्छ। अपफ्रन्ट फी भनेको चाहिँ सामान्य तरिकाले बुझ्दाखेरि ब्याङ्कले लिने सेवा शुल्क। ल म ब्याङ्कमा ऋण खान गएँ भने मेरो ऋण पास गर्नको लागि ब्याङ्कले जुन सेवा शुल्क लिन्छ नि, सर्भिस दिए बापत, ऋण पास गराए बापत लिने शुल्कलाई चाहिँ अपफ्रन्ट फी भनिन्छ। अब कमिटमेन्ट फी भनेको चाहिँ अलिकति बुझिहाल्नु, म कुनै पनि ब्याङ्कसित ऋण एग्रिमेन्ट गर्दैछु। मैले कस्तो खालको एग्रिमेन्ट गर्दैछु अरे भन्दाखेरि, म एउटा व्यापारी हो, एउटा कमर्सियल ब्याङ्कमा गएँ। म एउटा व्यापारी हो, कमर्सियल ब्याङ्कमा गएँ म। अब मेरो बिजनेस चाहिँ सिजनल नेचरको छ क्या, भनेको सिजनमा मात्रै व्यापार हुन्छ। मलाई व्यापार चाहिँ म वर्षभरि नै गर्छु, 1 वर्षभरि नै व्यापार गर्छु। त्यसमा पनि मेरो बिजनेस चाहिँ के हुन्छ, सिजनल हुन्छ। मेरो सामान बिक्री हुने चाहिँ मेरो एउटा पार्टिकुलर सिजनमा मात्रै बिक्री हुन्छ। मलाई चाहिँ एउटा पैसा पार्टिकुलर सिजनमा मात्रै चाहिन्छ अरे। अब मैले ब्याङ्कसित के सम्झौता गरेको हुन्छु भन्दाखेरि, म एउटा कुनै पनि कमर्सियल ब्याङ्कमा गएर म ब्याङ्कसित एग्रिमेन्ट गरेको हुन्छु। के एग्रिमेन्ट गरेको हुन्छु भन्दा चाहिँ मलाई चाहिँ मानिलिउँ 10 लाख रुपियाँ ऋण, 10 लाख रुपियाँ लोन चाहिँ 10 लाख रुपियाँ लोन चाहिँ यो टाइम पिरियडभरिमा, यति टाइम पिरियडभरिमा अथवा 1 वर्षभरिमा जुनसुकै बेला पनि मलाई 10 लाख रुपियाँ चाहिँ, मलाई 10 लाख रुपियाँ ऋण चाहिन सक्छ भनेर मैले ब्याङ्कलाई मेरो आवश्यकता सुनाउँछु। अब ब्याङ्कले मलाई के छ, ठिक छ नि त, तपाईँलाई यो 10 लाख रुपियाँ 1 वर्षभरिमा जुन पनि समय 10 लाख रुपियाँ झिक्न सक्नुहुन्छ। त्यो ग्यारेन्टी दिए बापत चाहिँ म तपाईँसित के लिन्छु भनेको हुन्छ उसले, कमिटमेन्ट। कमिटमेन्ट भनेको के, ग्यारेन्टी, ब्याङ्कले दिएको ग्यारेन्टी हो क्या। तपाईँले ठिक छ 1 लाख रुपियाँ चाहिँ 10 लाख रुपियाँ चाहिँ तपाईँलाई 10 लाख रुपियाँ चाहिँ म जुनसुकै तपाईँले भनेको समयभरिमा, जुनसुकै अवस्थामा पनि तपाईँलाई म यो 10 लाख रुपियाँ उपलब्ध गराउन सक्छु भनेर उसलाई प्रतिबद्धता दिए बापत, उसलाई ग्यारेन्टी दिए बापत लिने शुल्क भनेको चाहिँ के हो, कमिटमेन्ट फी। म के गर्छु भन्दाखेरि, मैले ब्याङ्कसित कमिटमेन्ट गरिसकेपछि मलाई त ब्याङ्कले ग्यारेन्टी दिएको छ नि त, 1 वर्षसम्ममा तपाईँले जहिले पनि आएर 10 लाख रुपियाँ पैसा युज गर्न सक्नुहुन्छ भनेर उसले मलाई ग्यारेन्टी दिएको छ। त्यसो भए म मेरो व्यापार हुने सिजन जहिले छ त्यो समयमा जान्छु, मलाई चाहिने पैसा निकाल्छु, ल्याउँछु। अब त्यसमा के हुन्छ भन्दाखेरि, अब यदि मैले सुन्नु है 10 लाख रुपियाँ 1 वर्षको लागि कमिटमेन्ट गरेको थिएँ, मलाई पैसा चाहिँ चाहियो 10 लाख रुपियाँ चाहिएन। मलाई पैसा, मैले कति मात्रै पैसा युज गरेँ भन्दाखेरि मानिलिउँ 6 लाख रुपियाँ पैसा युज गरेँ। 6 लाख रुपियाँ पैसा युज गरेँ। अब हो ब्याङ्कले मलाई चाहिँ चलेको ब्याज दर अनुसार मैले चलाएको पैसामा चाहिँ के लिन्छ ब्याङ्कले, अब मलाई
इन्ट्रेस्ट लिन्छ। युज्ड पोर्सनमा के लिन्छ? इन्ट्रेस्ट लिन्छ, ब्याज लिन्छ। अब मैले जुन यो 4 लाख रुपियाँ पैसा चलाइन नि अनयुज्ड पोर्सनमा चाहिँ ब्याङ्कले मलाई के लिन्छ? यो 4 लाखमा चाहिँ अब कमिटमेन्ट शुल्क लिन्छ, कमिटमेन्ट फी लिन्छ। भनेपछि कमिटमेन्ट फी चाहिँ अहिले पनि अनयुज्ड पोर्सनमा आउँदो रहेछ। ग्यारेन्टी गरेको थिएँ मैले ब्याङ्कसित एग्रिमेन्ट गरेको थिएँ 10 लाखको। ब्याङ्कले मलाई जुनसुकै अवस्थामा पनि 10 लाख रुपियाँ चाहिँ तपाईँले लान सक्नुहुन्छ भनेर मलाई ग्यारेन्टी चाहिँ 10 लाखको दिएको थियो। अब मैले 6 लाख रुपियाँ मात्रै पैसा चलाएँ, चलाएको पैसामा त ब्याज तिरिहालेँ। अब यो जुन 4 लाख छ नि, यो 4 लाख त ब्याङ्कले मेरो लागि त छुट्याएर राखिदिएको हुन्छ नि त, जुनसुकै अवस्थामा रेडी बनाएर राखिदिएको हुन्छ नि। यो पैसा चलाइन भने त ब्याङ्कलाई के हुन्छ भन्दाखेरि अरूतिर लगानी गर्न सक्थ्यो नि त यो ब्याङ्कले 4 लाखलाई त। हो, त्यसो भए यो नचलाएको पैसामा पनि उसले आफ्नो के जोडेको हुन्छ भन्दाखेरि नचलाएको पैसा चाहिँ के लिन्छ भन्दाखेरि कमिटमेन्ट फी लिन्छ। कमिटमेन्ट फी भनेको के रहेछ? ब्याङ्कले ग्यारेन्टी दिए बापत यति पैसा एभाइलेबल गराइदिन्छु भनेर ग्यारेन्टी दिए बापत लिने शुल्कलाई चाहिँ के भनिँदो रहेछ? कमिटमेन्ट फी। इन्ट्रेस्ट भनेको जहिले पनि युज पर्सन हामीले खाएको ऋणमा लाग्छ। कमिटमेन्ट फी भनेको अनयुज पर्सनमा लाग्छ। हामीले गरेको ग्यारेन्टी, हामीले गरेको लोनको एमाउन्टमा जति एमाउन्टमा ऋण खायौँ त्यसमा इन्ट्रेस्ट लाग्यो, नखाएको एमाउन्टमा चाहिँ कमिटमेन्ट फी लाग्यो। अपफ्रन्ट फी भनेको चाहिँ ब्याङ्कले लोन पास गरिदिँदाखेरि लिने सेवा शुल्क भनेर बुझ्नु। अपफ्रन्ट फी भनेको तपाईँले यो च्याप्टरमा पहिलो क्वेसन यो अपफ्रन्ट फी, कमिटमेन्ट फीसँग रिलेटेड क्वेसन होला, यति कुरो सम्झिराख्नु। अब अर्को कुरो पनि आउँछ यहाँनिर, अर्को कुरो बोन्डको पनि कुरा आउँछ। ब्याङ्कहरूले अब सबै पैसा ऋणको रूपमा लगानी गरेको हुँदैन। सबै पैसा ऋणको रूपमा लगानी गरेको हुँदैन। कतिपय एमाउन्ट चाहिँ ब्याङ्कले तपाईँको सेक्युरिटिजहरुमा, सर्ट टर्म सेक्युरिटिज, लङ टर्म सेक्युरिटिजहरुमा पनि इन्भेस्ट गरेको हुन्छ। मार्केटेबल सेक्युरिटिजहरुमा इन्भेस्ट गरेको हुन्छ। मार्केटेबल सेक्युरिटिजहरुमा पनि यहाँ दुईटा कुरो आउँछ क्या। यहाँनिर एउटा बोन्ड, गभर्नमेन्ट बोन्ड, र अर्को कर्पोरेट बोन्ड आउँछ। गभर्नमेन्ट बोन्डलाई कोही बेला तपाईलाई के पनि भन्छ भन्दाखेरि म्युनिसिपल बोन्ड पनि भन्छ। बोन्ड भनेको लङ टर्म डेब्ट सेक्युरिटिज हो। डेब्ट सेक्युरिटिज यदि कुनै पनि सरकारले गभर्नमेन्टले इस्यु गरेको लङ टर्म डेब्ट सेक्युरिटिजलाई गभर्नमेन्ट बोन्ड भनिन्छ, अथवा यसलाई ट्रेजरी बोन्ड पनि भनिन्छ। ट्रेजरी बोन्ड पनि भनिन्छ भनेर हामीले पढेको हो। यसलाई म्युनिसिपल बोन्ड पनि भनिँदो रहेछ। अर्को कर्पोरेट बोन्ड भनेको प्राइभेट कम्पनीहरूले, प्राइभेट अर्गनाइजेसनहरूले चाहिएको फन्ड कलेक्ट गर्नको लागि डेब्ट सेक्युरिटिज इस्यु गरेको छ भने त्यसलाई कर्पोरेट बोन्ड भनिन्छ। यी बोन्डहरूको चाहिँ तपाईँको म्याच्युरिटी पिरियड बोन्ड भन्ने बित्तिकै 1 वर्षभन्दा बढी भइहाल्छ। अब सुन्नु ल, अब तपाईँलाई म्युनिसिपल बोन्ड, गभर्नमेन्ट बोन्ड भनेर क्वेसनले दिन्छ भने यिनीहरूबाट आउने इन्ट्रेस्ट भनेको नि, यो गभर्नमेन्ट बोन्डबाट आउने इन्ट्रेस्ट भनेको के हुन्छ भन्दाखेरि यसमा ट्याक्स लाग्दैन कि, यो ट्याक्स फ्री हुन्छ। ट्याक्स फ्री हुन्छ। गभर्नमेन्टबाट बोन्डबाट आउने इन्ट्रेस्ट भनेको के हुन्छ? ट्याक्स फ्री हुन्छ, ट्याक्सेबल हुँदैन, यसमा ट्याक्स लाग्दैन। अथवा डाइरेक्ट हामीलाई केडिटी नै दिएको हुन्छ। गभर्नमेन्ट बोन्डको इन्ट्रेस्ट रेट भनेको केडिटी नै दिएको हुन्छ। ट्याक्स काटिसकेपछि, ट्याक्स अलरेडी गभर्नमेन्टले कति ट्याक्स कटाउनु पर्दैन काटिसकेर आएको हुन्छ। हाम्रो हातमा परेपछि फर्दर हामीले यसमा के तिरिराख्नु पर्दैन? ट्याक्स तिरिराख्नु पर्दैन। अर्को कर्पोरेट बोन्ड हो। कर्पोरेट बोन्ड भनेको प्राइभेट सङ्घ संस्थाहरूले इस्यु गरेको बोन्ड हो। यसबाट आउने इन्ट्रेस्टमा चाहिँ के हुन्छ? ट्याक्सेबल हुन्छ। यसबाट आउने इन्ट्रेस्ट भनेको ट्याक्सेबल हुन्छ। यसमा चाहिँ कर लाग्छ। यो भनेको क्वेसनले कर्पोरेट बोन्डको इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले चाहिँ केडी मात्रै लेख्नुपर्छ। कर्पोरेट बोन्डको इन्ट्रेस्ट रेट भनेको केडी हुँदो रहेछ। गभर्नमेन्ट बोन्डको इन्ट्रेस्ट रेट भनेको केडिटी हुँदो रहेछ। यो ट्याक्स काटिएरि आएको हुँदो रहेछ। अब एउटा एक्जाम्पल मानिलिउँ, तपाईँले कुनै एउटा गभर्नमेन्ट बोन्डमा लगानी गर्नुभएको छ। त्यसको इन्ट्रेस्ट रेट चाहिँ कति छ अरे? गभर्नमेन्ट बोन्डको इन्ट्रेस्ट रेट मानिलिउँ 6% छ अरे। अब अर्को कर्पोरेट बोन्ड पनि रहेछ। कर्पोरेट बोन्डमा लगानी गर्दा चाहिँ तपाईँले ब्याज कति पाउनुहुन्छ अरे भन्दाखेरि 12% पाउनुहुन्छ अरे। 12% ब्याज पाउनुहुन्छ अरे। गभर्नमेन्ट बोन्डमा इस्यु गर्दा लगानी गर्दा 6% ब्याज पाउनुहुन्छ। कर्पोरेट बोन्डमा इस्यु गर्दाखेरि 12% ब्याज पाउनुहुन्छ। अब मानिलिउँ ट्याक्स रेट चाहिँ ल 10 लेखिदिएर अझै सजिलो हुन्छ। 10% ल। ट्याक्स रेट चाहिँ मानिलिउँ 50% छ अरे। कर्पोरेट ट्याक्स रेट चाहिँ एक्जाम्पलको लागि 50% छ अरे। अब तपाईँले यसो झट्ट हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले कुन बोन्डमा लगानी गर्ने भन्दाखेरि यसो झट्ट हेर्दाखेरि
हामी त कर्पोरेट बोन्डमा लगानी गर्दै नि भन्छौँ। किन भन्दाखेरि कर्पोरेट बोन्डबाट आउने ब्याज के छ हेर्नु त 10% छ। यसमा लगानी गर्यो भने 10% ब्याज पाइन्छ। गभर्नमेन्ट बोन्डमा लगानी गर्यो भने त 6% मात्रै ब्याज पाइने रहेछ। त्यसो भए त हामी के गर्छौँ, हामी त कर्पोरेट बोन्डमा लगानी गर्ने नि भन्छौँ। तर होइन, हामीले के गर्नुपर्छ, कम्पेरिजन गरेर हेर्नुपर्छ। कसरी कम्पेरिजन गर्ने भन्दाखेरि हामीलाई त के थाहा छ भन्दा गभर्नमेन्ट बोन्डबाट आउने इन्ट्रेस्टमा के लाग्दैन, ट्याक्स लाग्दैन। गभर्नमेन्ट बोन्डबाट हामीले 6% ब्याज पायौँ नि, यो 6% हामीले युटिलाइज गर्न पाइन्छ क्या, 6% हामीले चलाउन पाइन्छ। यसमा कुनै ट्याक्स तिरिराख्नु पर्दैन। तर जुन यो तपाईँको कर्पोरेट बोन्डबाट आएको ब्याज छ नि, यो चाहिँ ट्याक्सेबल हुन्छ। यसमा चाहिँ के लाग्छ, कर लाग्छ। भनेपछि नियमअनुसार के तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्स 50% ट्याक्स तिर्दाखेरि त अब कति इन्कम मात्रै हामीले चलाउन पाइने रहेछ हेर्नु त। यो केलाई पनि केडिटी बनाएर हेर्नु पर्यो। कम्पेरिजन गर्नको लागि जहिले पनि के हुनु पर्यो भन्दाखेरि स्केल एउटै हुनु पर्यो क्या। कि त यसलाई पनि केडी बनाएर कम्पेयर गर्नु पर्थ्यो। अब यसलाई केडी नबनाउने भने यो केडीलाई के बनाउनु पर्यो, केडिटी बनाउनु पर्यो। यसलाई केडिटी, यो केडिटी भइसकेपछि यसलाई पनि के बनाएर हेर्नुपर्छ, केडिटी बनाएर हेर्नुपर्छ। आफ्टर ट्याक्स बनाउनुपर्छ। किन कर्पोरेट बोन्डमा तपाईँको ट्याक्स लाग्छ। अब यसलाई केडिटी बनाउँदाखेरि कसरी बनाउँछ हामीले, केडी 1 - टी गरेर केडिटी बनाउने हो। केडी भनेको तपाईँको 10% छ। अब 1 - 0.5 गर्दाखेरि हेर्नु त कति मात्रै हुने रहेछ हाम्रो। वास्तवमा कर्पोरेट बोन्डको इन्ट्रेस्ट रेट त कति मात्रै रहेछ, 5% मात्रै रहेछ। अब हामीले कुन बोन्डमा लगानी गर्ने, गभर्नमेन्ट बोन्डमा लगानी गर्ने कि कर्पोरेट बोन्डमा लगानी गर्ने, गभर्नमेन्ट बोन्डमा लगानी गर्ने। किन, यसको ट्याक्स इक्विभ्यालेन्ट यिल्ड के छ, बढी छ। यो पछि म भनि नै हाल्छु, पछि हिसाब छ। ओल्ड कोर्सको च्याप्टर नम्बर 5 छ यो, म्युनिसिपल बोन्ड, कर्पोरेट बोन्डको हाम्रो चाहिँ यही च्याप्टरमा छ। अब लगभग हामीले हिसाब गरेनौँ। भोलिबाट चाहिँ हामी न्युमेरिकल पार्टपट्टि नै जान्छौँ। आजलाई चाहिँ सर्फेसली चाहिने बेसिक कुराहरू चाहिँ मैले भनिदिएँ। यो फर्मुला म तपाईँहरूलाई ग्रुपमै हालिदिन्छु, ग्रुपमै एभाइलेबल गराउँछु। यो पिडिएफमा हालिदिइहाल्छु म। ल अब आज कर्पोरेट सुरु गरौँ ल। यो